गण्डकी प्रदेशमा रहेका राजनीतिक दल सामाजिक संघ संस्थाको बैठकले प्रदेशको भावनालाई कुल्चेर गण्डकी तीनौ डाइभर्सन योजना सुरु गर्न लागेको भन्दै यसलाई कुनै हालतमा सफल हुन नदिने बताएका छन्। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले पानीको अभाव नभई अरू कुनै उद्देश्यका साथ योजना अगाडि आएको बताउनुभयो। बैठकमा सहभागीले भारतीय इच्छा अनुसार संघ सरकारले योजना अगाडि बढाएको बताएका थिए। मुख्यमन्त्री पोखरेलले सहभागीको भनाईलाई समर्थन गर्दै आफूलाई पनि त्यस्तै लागेको बताउनु भएको थियो। वास्तवमा हामीले हेर्ने हो भने रूपन्देहीको केही भाग र कपिल वस्तु मात्रै हो सिंचाइको लागि अलिकति ड्राइभर। त्यसको लागि त होइन, यो तपाईँको तिनाउ पनि छ, उता राप्ती पनि छ, पानीको अभाव होइन थिएन। खालि यो अर्कै लक्ष्यबाट आएको भन्छु, तिनीहरूले भन्नु भएको त्यो मलाई पनि लाग्यो। र जहाँ जहाँ विद्युतको कुरो, हाम्रो प्रदेशको विद्युत उत्पादन भएर देशैभरि जान्छ नि, पाँच नम्बर प्रदेशलाई नदिने भनिदिनु भयो, विदेश त बेच्न खोजिरहेको छौँ भने। यी सबै कुराहरू त्यहाँको जनतालाई अलिकति झुक्याउने टाइपका कुराहरू हुन्, यसलाई हामीले छिर्नै पर्छ जस्तो लाग्दछ। संविधानले प्रदेश सीमा नदीको अधिकार सङ्घ र प्रदेशको साझा हुनेछ भनेर भनेको छ। तसर्थ कालीगण्डकी डाइभर्सन गण्डकी र लुम्बिनी प्रदेशको बीचको भएको हुनाले यसमा सङ्घ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश तिनटै सरकारहरूको समन्वय र सहकार्य हुनु पर्थ्यो। त्यसमा गण्डकी प्रदेश सरकारलाई सामान्य सोधपुछ पनि नगरिकन, सामान्य समन्वय पनि नगरिकन, सरसल्लाह पनि नगरिकन यस्तो गण्डकी प्रदेशको जनता, यसका प्रकृति र सिङ्गो गण्डकी प्रदेशलाई दूरगामी असर पर्ने कार्यक्रमलाई जसरी सङ्घ सरकारले अगाडि गरेको छ, त्यसमा गण्डकी प्रदेशको घोर आपत्ति छ। डाइभर्सन बैठकमा सहभागीले प्रदेश सरकारलाई खुट्टा नकमाई दहरूसँग उभिन सुझाव दिए। बैठकमा सहभागी राजनीतिक दलहरूले निर्वाचनको घोषणा गरेको सरकारले प्रदेश सरकारसँग छलफल नगरी चुनावी रणनीतिका रूपमा योजना अगाडि सारेको बताए। त्रिवेणी धामदेखि मुक्तिनाथ धामसम्मको धार्मिक, पर्यटकीय र जैविक महत्वलाई कमजोर बनाउने गरी योजना आएको उनीहरूको भनाइ थियो। त्रिवेणी धामदेखि लिएर मुक्तिनाथसम्म हाम्रो चाहिँ एउटा पर्यटकीय सम्भावना, सांस्कृतिक धेरै चिजहरू रहेको, सांस्कृतिक महत्त्वका चाहिँ चिजहरू सामग्रीहरू रहेको र तिनको संरक्षण गर्नुपर्ने यो प्रदेशको दायित्वभित्र पर्ने कुरा। जब पानी नै डाइभर्ट भएर अर्को दिशातिर गइसकेपछि त्यसको महत्त्व कमजोर बन्छ। त्यस कारणले हामीले के भनेका छौँ त भन्दाखेरि काली गण्डकीलाई यथोचित रूपमा होइन त्यसलाई बग्न दिनुपर्छ। काली गण्डकी नेपालको सन्दर्भमा सांस्कृतिक रूपमा त्यो जहाँबाट जसरी भएर आएको छ र देवघाट हुँदै त्रिवेणीसम्म गएको जुन विषयवस्तु छ त्यसको सांस्कृतिक पनि महत्त्व छ। त्यति मात्र होइन, आर्थिक रूपमा पनि सायद यो डाइभर्सन हुने रामदीसम्मको जहाँसम्म कुराकानी छ त्यहाँदेखि तल्लीपट्टि काली गण्डकी अलि सम्म भूभागमा भइरहेको छ र यसले आर्थिक रूपमा पनि सरकार एकातिर भनिरहेको छ कि हामी जल यातायातका माध्यमबाट हाम्रा देशका विभिन्न भागहरूलाई जोड्छौँ। त्यसको सम्भावना, त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तु एकातिर छँदैछ। सङ्घीय सरकार एउटा कुरा भन्छ, फेरि अहिले बहिरहेको नदीलाई डाइभर्सन गरेर अर्कोतिर लैजाने कुरा पनि गर्छ। विशेष गरी मुक्तिनाथदेखि देवघाटसम्म जो यसको मुहान पनि यही प्रदेशमा पर्छ र चाहिँ यसको चाहिँ मिश्रण पनि यही प्रदेशमा पर्छ। त्यसो हुनाले मुहान र पुछार जुन प्रदेशमा पर्छ त्यसको त्यो प्रदेशको अधिकारको कुरा पनि हो र यो कानुनी बैठकमा सहभागी नागरिक समाजका अगुवा विज्ञले पनि नदी डाइभर्सन कुनै पनि हालतमा रोक्नु पर्ने बताएका थिए। नदी डाइभर्सनले गण्डकीको पर्यटन क्षेत्रमा गम्भीर असर पर्ने पर्यटन व्यवसायीले बताएका छन्। अहिले पछिल्लो समयमा राष्ट्रियमा यति धेरै प्रचार प्रसार, नेपालमा आउँदाखेरि कम्तीमा 80% चाहिँ यो साहसिक खेलको लागि, साहसिक गतिविधिको लागि नेपाल आउने क्रममा राफ्टिङ पछिल्लो समयमा यो हाइड्रोको यो एउटा नदी छ जहाँ चाहिँ धेरै पर्यटकहरूले गतिविधि गरेको ठाउँ, यसलाई पनि यसरी चाहिँ गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण पर्यटन क्षेत्रको यसमा चाहिँ विरोध छ। काली गण्डकीको अध्ययन गरेका विज्ञले पनि नदी डाइभर्सन राष्ट्रघाती योजना रहेको बताए। सम्पन्न गर्नका लागि नभई राजनीतिक स्टन्टका रूपमा योजनाको चर्चा गरिएको बताएका छन्। भारतको इन्ट्रेस्ट अनुसार काली गण्डकी डाइभर्सन गरिएको पनि विज्ञको आरोप छ। बिजुली र सिँचाइका लागि काली गण्डकी जस्तो सांस्कृतिक धार्मिक महत्त्व बोकेको नदीको डाइभर्सन स्वीकार्य नहुने उनीहरूले चेतावनी दिए। काली गण्डकी यो त्रिकोणको पनि एकदमै सुपर पावर इनर्जी पोइन्ट हो, त्यसलाई टुट्याइदियो भने
यो गण्डकी त्रिकोणको तान्त्रिक हिसाबको जुन जलको रुद्रता हुन्छ नि त्यो खण्डित हुन्छ। रुद्रता खण्डित भयो भने यसले दिन सक्ने जुन स्पिरिचुअल पावर हो त्यो खण्डित भयो भने यहाँ कोही धार्मिक आध्यात्मिक स्पिरिचुअल पावरका लागि साधना गर्न आउँदैन। त्यस कारणले यसलाई कमजोर पार्ने प्रयत्न एउटा हो। एक प्रकारले चाहिँ नि नदीको डाइभर्सन गर्नु हुँदैन भन्ने पक्षमा म पनि हुन्न, किन भन्दाखेरि त्यो नै एउटा डाइभर रिभर ट्रेनिङ भनेर भनिन्छ, त्यो गर्नुपर्ने हो। तर त्यसको चाहिँ नि सामाजिक सांस्कृतिक र पर्यावरणीय र त्यसको चाहिँ नि त्यो जुन के व्यावसायिक लाभ हानि त हेर्नु पऱ्यो नि। लाभ हानिमा चाहिँ नि थोरै के अरे कमाउनको लागि धेरै गुमाउनु चाहिँ नि बुद्धिमत्ता हुँदैन, त्यसो भएको हुनाले डाइभर्सन हुन दिनु हुँदैन। प्रदेश सरकारसँग कुनै पनि छलफल नगरी सङ्घ सरकारले कालीगण्डकी डाइभर्सन गर्न लागेपछि गण्डकी सरकार रुष्ट बनेको छ। गण्डकी सरकार जनताको साथ लिएर सङ्घ सरकारको विरुद्ध सङ्घर्ष गर्ने मनस्थितिमा पुगेको छ। यसले प्रदेश सरकार र सङ्घ सरकार बीच द्वन्द्व बढाउने सङ्केत गरेको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।